यो कमेन्टहरू त गाइस कस्तो कमेन्ट गरेछ। यस्ता मान्छेले समाजमा कस्तो शिक्षा देलान्। र मैले मेरो आफ्नो पर्सनल फेसबुकमा भिडियो बनाएर पोस्ट गर्छु या फोटो पोस्ट गर्छु। मैले उसको घरमा गएर कराएको छैन। ठिक छ, उहाँलाई मन पर्दैन होला, कुनै पुराना पार्टीहरूको भिडियो बनाएको मन पर्दैन होला, आफ्नो आफ्नो इच्छाको कुरा हो। तपाईँ पनि नयाँ पार्टीको बनाएर हाल्न सक्नुहुन्छ नि, बनाउनुहोस् न। मैले तपाईँको पोस्टमा आएर कुनै नराम्रो यस्तो कमेन्ट गरेको छु छैन नि। र मेरो इच्छाको कुरा हो। पुराना पार्टी मन पराउनु के अरे मन पराउनु मन नपराउनु मेरो इच्छाको कुरा हो, मेरो हकको कुरा हो। म मेरो उसमा छु, मेरो ठाउँमा सही ठाउँमा छु। तपाईँलाई म कुनै आधारले पनि चिन्दिनँ होला, तपाईँ दावाको होला, तर म तपाईँलाई कुनै आधारले पनि चिन्दिनँ। तपाईँसँग कुनै दुश्मनी पनि छैन। र तपाईँले मलाई कुनै आर्थिक उसको कारोबारमा पनि सहयोग पनि गर्नुभएको छैन र अरू अरू कुनै पनि कारोबारमा मेरो कारोबारमा तपाईँ सँगाउन पनि हुनुहुन्न। किन तपाईँ मेरो पोस्टहरूमा आएर यस्तो धेरै पोस्टहरूमा तपाईँले गरेका कमेन्टहरू, धेरै कमेन्टहरू हेर्छु म, यस्तै खालका कमेन्टहरू आइरहेका हुन्छन्। तपाईँको घरमा आएर कराएको छुइनँ। मेरो फेसबुकमा मेरो प्रोफाइलमा म आफै आएर बोलिरहेको छु, भिडियो बनाइरहेको छु, फोटो पोस्ट गरिरहेको छु। आफ्नो आफ्नो धारणा हुन्छ पार्टीगत हिसाबको। आफ्नो धारणा राख्नुहोस्। नयाँ पार्टीहरू तपाईँले पनि बनाउनुहोस्। मैले कुनै त्यस्तो रोकटोक गरेको छु छैन नि।